हामी सँगै जान दर्शक हुनुहुन्छ, उहाँ चाहिँ भर्खर कबड्डी हेरेर चाहिँ फर्किनु भएको। तपाईँ यता आइदिनु, एकचोटि कस्तो लाग्यो कबड्डी? राम्रो लाग्यो। अनि दक्षिण कोरिया बसेर नेपाली चलचित्र हेर्न पाउँदा कस्तो अनुभव भइरहेको छ? दक्षिण कोरिया बसेर कबड्डी हेर्न पाउँदा हामी आफूले आफूलाई आफ्नो देशभन्दा धेरै टाढा रहेर पनि कबड्डी हेर्न पाउनु भने त राम्रो कुरा हो। अनि आज यो कबड्डी हेर्न छुट्याउनु भएको साथीहरूलाई के भन्नुहुन्छ? नेपाली चलचित्र कबड्डी हेर्न छुट्याउनु भएको साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, एकचोटि हजुर अहिले अब ठाउँमा कबड्डी लागिरहेछ, त्यो ठाउँमा गएर त कबड्डी हेर्नु होला भनेर देशवासीहरूलाई सहयोग दिएर सामाजिक संस्थाहरू छ त्यो संस्थाहरूलाई पनि हेल्प हुने भएकोले कबड्डी हेरेर त्यसको त्यसको साथसाथै त्यसको कलाकार त्यसको चलचित्रलाई माया गरी कोरिया साथीहरूलाई पनि माया गर्नुहुन्छ। हजुर, यहाँको समयको लागि चाहिँ धेरै धेरै धन्यवाद। यतिकैमा हामी सबै एकजना दर्शक हुनुहुन्छ, उहाँसँग पनि सोधिहालौँ चलचित्र कस्तो लाग्यो। हजुरको शुभ नाम? अनि घर तेह्र थुम। अनि यहाँ चाहिँ कहाँदेखि आउनुभएको? ए, अनि कस्तो लाग्यो त यो चलचित्र कबड्डी? धेरै राम्रो लाग्यो, खुसी लाग्यो। धन्यवाद दिन चाहन्छु। अनि तपाईँलाई अब यो चाहिँ कति हो मुभी हो? तपाईँले अब परदेशमा बसेर पनि चलचित्र हेर्नु भयो होला। हजुर, यो चाहिँ एक्चुली भन्नुपर्दा फर्स्ट मुभी नै हो हेर्नु भएको छ, किनभने अलिकति टाढो भयो होइन, त्यसरी चाहिँ नजिक भएको कारणले आयो। कस्तो महसुस भइरहेको छ? एकदम खुसी महसुस भइरहेको छ। अनि साथीहरूसँग पनि अनि धेरै साथीहरूसँग पनि भेट्ने अवसर पाइयो, अनि एकदम खुसी लाग्छ। ए हजुर, हस् हस्, यहाँको समयको लागि चाहिँ धेरै धेरै धन्यवाद। हामीसँग नेपाली सामुदायिक सम्पर्क ख्वाङजुको उपाध्यक्ष हुनुहुन्छ, उहाँसँग चाहिँ केही कुराकानी गरौँ। नमस्ते। नमस्कार। हजुरको शुभ नाम? मेरो सन्तोष राजु। अनि आज तपाईँहरूले कबड्डी देखाउनु भयो, कस्तो थियो दर्शकहरूको सहभागिता? हामीले यसमा चाहिँ उत्साहजनक नै हामीलाई लागेको छ। हजुर, हामीले अपेक्षा गरे भन्दा पनि साथीहरू चाहिँ बढी उत्साहित भएर आएको छ। अनि यस चलचित्र देखाउनुको उद्देश्य चाहिँ के हो? हामीले यो चलचित्र देखाउनुको मुख्य उद्देश्य चाहिँ हाम्रो सामुदायिक समुदाय सेन्टरको स्थापना गरेको छ, जुन दुःख परेको साथीहरूलाई चाहिँ त्यहाँ गएर बास पाऊँ र अन्य कुराहरूमा सुझाव सल्लाह लिनको लागि पनि एउटा चाहिँ ठाउँ होस् त्यहाँ सेल्टर स्थापना गरेको छ। सेल्टर स्थापना भएको कति भएर? अहिले यो तेस्रो वर्षमा लागिरहेछ। ए हजुर, हस्, यहाँको समयको लागि चाहिँ धेरै धन्यवाद। त्यतिकैमा हामीसँग अर्को एकजना दाई हुनुहुन्छ। नमस्ते। उपाध्यक्ष, हजुरको शुभ नाम? तपाईँको परिचय दिनु होला। अनि अहिले चाहिँ के पदमा हुनुहुन्छ यहाँ? उपाध्यक्ष हुनुहुन्छ। अनि कति भयो तपाईँको यो पदमा बसेर नेपालीहरूको लागि सेवा गर्नुभयो? ए अनि कस्तो स्थापना? अनि कति जति नेपालीहरू लाभान्वित भइसक्यो यो तपाईँहरूको सेल्टर अथवा यो समितिमा? अहिले सेल्टरमा 240 त तपाईँको जति पनि कतिखेर जुन काम छोडेर आएर बसेर चाहिँ उहाँले जुन अब गरिसक्नु भएको छ, अहिले हाम्रो यहाँ जुन चाहिँ 400 जति यसको सदस्यहरू हुनुहुन्छ अहिले। तपाईँले यसबाहेक नेपालमा पनि के गर्नुहुन्छ कि खालि कोरियाको लागि मात्रै टार्गेट भयो? अहिलेसम्म चाहिँ हामीले यहीँको लागि मात्रै गरिरहेको छ, यसैको साथसाथै हामीले अस्ति जुन एउटा भूकम्पको उसमा चाहिँ हामी सबै सेन्टरको साथीभाइहरू सबै जुटेर हामीले गोर्खामा के धर्मावती स्कुल र तारा जम्माको लागि हामीले सर्टेन फन्ड कलेक्सन गरेर नेपाली 20 लाखका जुन पैसा हामीले जुन स्कुलको लागि डोनेसन गर्नुभयो। ए हजुर, यहाँको समयलाई चाहिँ धेरै धेरै धन्यवाद। त्यतिकैमा हामीसँग अर्को एकजना हुनुहुन्छ, उहाँको पुरा परिचय दिनु होला। नमस्कार, म प्रलाम नेपाल सामुदायिक समिति
ए अनि कस्तो लागिरहेछ तपाईँहरूले आज यस चलचित्र देख्नुभयो, दर्शकहरू पनि धेरै नै आउनु भएको रहेछ, कस्तो फिल भइरहेछ? एकदम रमाइलो लागिरहेछ। हामीले अपेक्षा गरेभन्दा बेसी हामी दुई सन्तको चन्चलमा गर्न सक्छौँ, तर अहिले यहाँ नेपालीहरूको धेरै नै भरपो रहेछ। 300 जनाको भाडाहरूमा कस्तो एकदम हामी उत्साहित छौँ। यसभन्दा अगाडि पनि तपाईँहरूले फिल्महरू देख्नु भएको थियो नि? ए अनि भनेपछि तपाईँहरू अब सबैजनाले चाहिँ अब आज यस चलचित्र हेर्न आउने हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरू अब यो सामुदायिक समिति हम्सुको सहयोगार्थ भन्न हामीले जुन गराएका थियौँ उहाँहरू आइदिनुहुन्छ, यसको लागि हामी धेरै धेरै आभारी छौँ। जुन सहयोग हामीले यही नेपालीको लागि सहयोगको लागि हामीले आयोजना गरेको, हामीले यसको उठेको पैसा एक रुपियाँ पनि हामी केही गर्नेवाला छैनौँ। जति हुन्छ त्यो सेन्टरमा करिब हाम्रो 5 लाखको भाडा छ महिनाको, त्यही भाडा तिर्ने काममा त्यो चाहिँ सबै नेपालीले नै राम्रो लिने भएको हुनाले उहाँहरूकै सेवाको लागि नै समर्पित हुन्छ यो हाम्रो उठेको रकम। ए हजुरको समयको लागि चाहिँ धेरै धेरै धन्यवाद। हामीसँग एकजना दर्शक हुनुहुन्छ, हजुरको शुभ नाम? मेरो विकास मुक्ता। हजुर कस्तो लाग्यो कबड्डी कबड्डी मुभी? एकदमै सोचेको भन्दा पनि धेरै राम्रो लाग्यो। हजुर अनि दक्षिण कोरियामा आएर नेपाली चलचित्र हेर्नु पाउँदा कस्तो अनुभव भयो? दक्षिण कोरियामा आएर लगभग 5 वर्ष भयो। ए हजुर, आज फर्स्ट टाइम कबड्डी मुभी हेरेको, होइन सोचेको भन्दा पनि धेरै राम्रो लाग्यो। नेक्स्ट टाइम पनि हाम्रो मिडिया साथीहरूले एकदम राम्रो मुभी कहाँदेखि आउनुभयो तपाईँ? ए त्यो टाढादेखि आउनुभएको? टाढादेखि आउनुभयो, राम्रो लाग्यो र। ए हजुरको समयको लागि चाहिँ धेरै धेरै धन्यवाद। हजुर कस्तो लाग्यो त कबड्डी चलचित्र? ठिकै लाग्यो, एउटा गाउँको परिवेश क्याप्पेको टिपिकल जस्तो लाग्यो मलाई। अनि कहाँदेखि आउनुभएको? म यहीँ खङ्जुमै बस्छु। अनि कोसँग आउनुभयो? एक्लै आउनुभयो कि साथीहरूसँग? ए हजुरको समयको लागि चाहिँ धेरै धन्यवाद। यतिकैमा हामीसँग अर्को एकजना साथी हुनुहुन्छ, नमस्ते। नमस्ते, हजुरको शुभ नाम? मेरो नाम चाहिँ केशव गुलामी, म चितवनबाट हालैले कोरियाको लगभग 7 दिन लाग्यो, 4 महिना भइसक्यो। ए भनेपछि तपाईँ लगभग सकिन लाग्यो तपाईँको? सकिन लाग्यो। कस्तो भइरहेछ काम? काम त ठिकै छ, ठिकै छ, ठिकै छ। कोरियामा दुःख नै छ भनौँ, दुःख भयो नि त्यही अनुसार फल पनि भइरहेको छ। यसै मनोरञ्जन कार्यक्रमहरू भइरहेको छ। अनि आज कबड्डी हेर्नुभयो, कस्तो लाग्यो? मैले यसको फर्स्ट पार्ट नै हेरेको थिएँ, त्यो राम्रो लाग्यो। अहिले यो कबड्डी हेरेँ है, हजुर, यसमा झन् राम्रो लाग्यो। आशा छ अब आउने पार्टहरू पनि मनला सायद हेरौँला। अनि यो चलचित्र हेर्नुभयो प्रवासमा, कस्तो अनुभव भइरहेछ? मलाई चाहिँ एकदम खुसी लागिरहेको छ भनौँ, नेपालमा कसरी हेरेको जस्तो फिलिङ भइरहेको थियो क्या। यो कबड्डी त भर्खर चलाएको हो नि त नेपालमा, यति चाँडै हेर्नु पाउनु भयो होइन, कस्तो महसुस भइरहेको छ? त्यसमा एकदम हामी एकदम लकी नै मानौँ न आफूलाई, होइन, नेपालभन्दा यहाँ चाँडै हेर्न पाइयो भनौँ न, उहाँ रिलिज भएको छोटो समयमा नै हामीले हेर्न पाएकोमा आफूले आफूलाई एकदम लकी नै ठानिरहेको छौँ। ए अनि के भन्न चाहनुहुन्छ आयोजकलाई? आयोजकलाई म स्पेसल्ली थ्याङ्क्स भन्न चाहन्छु, होइन, उहाँहरूले चाहिँ यो खङ्गुवासीहरूलाई एक ठाउँमा भेला गरेर एउटा समिति छ जुन हाम्रो, होइन, उहाँ समितिको लागि पनि एउटा सहयोगार्थ र यो नेपालीहरू एउटा जमघट गर्ने उद्देश्यले भनौँ न त्यत्रो ठुलो काम गर्नु, म उहाँलाई स्पेसल्ली हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसको चलचित्र देखाउनु उद्देश्य थाहा छ? मैले बुझेअनुसार चाहिँ हाम्रो यो खङ्जु जुन सामुदायिक समिति छ नि, हजुर, यसको सहयोगार्थ सेल्टर स्थापना सेल्टर सञ्चालन गर्नुको लागि चाहिँ हजुरको समयको लागि चाहिँ धेरै धेरै धन्यवाद। यतिकैमा हामीसँग अरू एकजना साथी हुनुहुन्छ, हजुरको शुभ नाम? अलिक ठुलो छोरीले बोल्नु। अनि कस्तो लागिरहेछ कबड्डी हेरेर आउनुभयो त, होइन? आज हामीले यो मुभीको ट्रेलर हेरेर आएको थियो त्यस्तो युट्युबमा, होइन, हामीले सोचेको थियो यो फिल्म धेरै राम्रो लाग्यो, सायद यो आज हेरेर त्यस धेरै रमाइलो लाग्यो, फिल्म धेरै राम्रो हुन्छ, नेपाली फिल्म पनि त्यस स्क्रिन मार्केटिङ राम्रो लागिरहेको छ। के भन्नु चाहनुहुन्छ आजको? आजको फिल्ममा हेरेर सबैजना नेपालीहरू जम्का भए पऱ्यो, अनि त्यस रमाइलो लाग्यो फिल्म हेऱ्यो, अनि हाम्रो समिति हाम्रो समितिको लागि पनि सबैजना फिल्म हेरेर आज हजुर समयको लागि धेरै धेरै धन्यवाद। यतिकैमा हुन्छ हामीसँग अर्को एकजना दुईजना साथी, ल नमस्ते। नमस्ते हजुर, हजुरको शुभ नाम? मेरो नाम चाहिँ देवीराम गिरी। कहाँदेखि आउनुभयो? म आउनु त यहीँ हानामबाट, हो नेपाल घर चाहिँ गुल्मी। गुल्मी हो, अनि कस्तो लाग्यो कबड्डी हेर्नुभयो?
उत्कृष्ट छ फिल्म उत्कृष्ट छ उत्कृष्ट फिल्म बन्दै गयो भने नेपालमा फिल्म बजारले राम्रै टहलका फिट छ अनि पहिला पहिलाका फिल्महरू कति उत्कृष्ट नभएको कारणले गर्दाखेरिमा त्यति चलेर लगानी उठाउन सकेन कबड्डी कबड्डी जस्तो फिल्म बन्यो भने चाहिँ लगानी लगायतका धेरै उठाउन सक्छ भन्ने कुरा विश्वस्त छ अनि यो चलचित्र देखाउनुको उद्देश्य तपाईँलाई थाहा छ यो हाम्रो बरियामा को यो हाम्रो पाँचजुमा देखाउनु उद्देश्य भनेको यो हाम्रो सामुदायिक समितिको एउटा नेपालीहरूको सेल्टर छ एउटा त्यहाँ सेल्टरको सहयोग आएको छ सहयोग आएको छ हजुर सञ्चालन गरिएको ए हजुरको समयको लागि चाहिँ धेरै धेरै धन्यवाद यतिकैमा हामीसँग खङ्जु सम्पर्क समितिको प्रवक्ता हुनुहुन्छ नमस्ते हजुरको शुभ नाम प्रकाश रेग्मी मेरो नेपालबाट है र यहाँ खुङ्जुमा विगत 3.5 वर्षदेखि यहाँ काम गरिरहेको छु खुङ्जुङ स्थित कम्पनीमा काम गरिरहेको छु प्रिय आज यस कबड्डी कबड्डी देखाउनु भयो कस्तो लागिरहेछ त यो नेपाल सामुदायिक समितिले गर्ने कार्यक्रमहरूमध्येको एउटा पार्टको रूपमा चाहिँ यो आजको मुभी देखाउने कार्यक्रम पनि हो मुभी देखाउने कार्यक्रम एकतिर छ भने हाम्रो अर्कोतिरको मुख्य कार्यक्रम भनेको नेपाली खुङ्जु वरिपरि छरेर रहनुभएका खुङ्जु मुखु नाजु गुन्सान लगायत वरिपरि छरिरहनुभएका साथीहरूलाई एकत्रित गरेर एकत्रित भावनामा उजागरण गर्दै केही दुःख परेको खण्डमा अथवा केही समस्या परेको खण्डमा नेपालीहरू सहयोग गर्न सकिन्छ भन्ने हेतुले यो फरेन पर्पस वेलफेयर सेन्टर सित सहकार्य गरेर हामीले यस्ता कार्यक्रमहरू गर्ने गर्छौँ र हाम्रो यस कार्यक्रम यो सेन्टरसितै जसले चाहिँ वेलफेयर सेन्टर छ वैकिनहरूको लागि विदेशीहरूको लागि जसले गरेको कार्यक्रमहरूमा हामी डाइरेक्ट रूपमा नेपाल सामुदायिक समितिको तर्फबाट सहकार्य गर्छौँ र यस्ता कार्यक्रमहरू अगाडि बढाउँछौँ त्यसैले आजको कार्यक्रम धेरै राम्रो र सभ्य रूपमा र भव्य रूपमा सफल भएको अनुभव गरिएको छ र सम्पूर्ण आउने साथीहरूलाई नेपाल सामुदायिक समिति यहाँको समयको लागि चाहिँ धेरै धेरै धन्यवाद हुनुहुन्छ धौलागिरी युथ भिजनको संयोजक उहाँले आफूले परिचय दिनुहुन्छ नमस्ते हजुरको शुभ नाम अनन्त गिरी धौलागिरी युथ भिजनको दक्षिण कोरियाको संयोजक अनि धौलागिरी युथ भिजनले चाहिँ के गरिरहेको छ अहिले धौलागिरी युथ भिजनले अहिलेसम्म त खासै केही भएको छैन किनकि यो हालसालै सङ्गठित भएको एउटा युवा समूह हो र हाम्रो अब भावी योजनाहरू बिस्तारै बिस्तारै आउने हुन्छ अहिले तपाईँहरूले चलचित्र ल्याउनु भयो कबड्डी कबड्डी होइन अनि कति ठाउँमा चलाउनु भयो अहिलेसम्म भुसान सुजुडो फेमिलो खङ्जु जिन्जु र सौ गरेर 5 ठाउँमा कस्तो रेस्पोन्स कस्तो प्रतिक्रिया आइरहेको छ त्यो ठाउँबाट एकदम धेरै राम्रो छ दर्शकहरूको प्रतिक्रिया जे नेपाली फिल्म प्रतिको अब लगाव बिस्तारै बढ्दैछ अब आगामी दिनहरूमा नि यस्तो फिल्महरू ल्याउनुहुन्छ कि के छ हजुर प्रयास हुन्छ सबभर अब नेपालबाट राम्रो नयाँ चलचित्रहरू ल्याएर विदेशको भूमिमा पनि हामीले ल्याएर पाइयोस् आफ्नो मौलिकता नबिर्सिकन तपाईँहरूको यो चलचित्र हेर्न आउनुभयो धेरै ठाउँबाट धेरै ठाउँमा चलाउनु भयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ नेपाली दर्शकहरूमा सर्वप्रथम त हाम्रो धौलागिरी तर्फबाट धेरै धेरै धन्यवाद र आभारी छौँ हजुरहरूको मायाले हामीले केही नयाँ गर्न खोजिरहेको छौँ र त्यो माया सधैँ रहिरहनेछ र हामीलाई साथ हुनेछ र यसरी नै आगामी दिनहरूमा पनि हाम्रो कार्यक्रमहरूलाई सफल पार्न हजुरहरूको साथ र सहयोगको आवश्यकता पर्छ त्यसको लागि हामी भित्रदेखि नै के भन्छ अनुरोध गर्न चाहन्छु यहाँको समयको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद छ धन्यवाद ओइ कान्छी त्यसै त राम्री झन राम्री हातैको चुराले मुटु नै टुक्रा पारिदिने आँखैको चुराले तर यसो पनि त्यसो पनि जसो पनि भन्लान् मान्छेले कुराले तर मेरो कुरा पनि ठिक म मान्छे नि ठिक लह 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 नाच न मैया नाच न बारुली कम्मर भाँच न फन पनि घुमेर नाच न न कान्छी नाच न बारुली कम्मर भाँच न पन पनि घुमेर नाच न मैया नाच न मैया नाच न बारुली कम्मर
नाचा ना।